होइन सानु मालिक, के चाला हो यो? आज कतै विशेष समारोहमा जाँदै हुनुहुन्छ क्या हो? मुन्टो बटारेर विशेष विशेष नै हो, एकदम विशेष मान्छेलाई भेट्न जाँदैछु, बुझिस् माने? बुझे सानु मालिक बुझे। अब विशेष मान्छेलाई भेट्न जाँदा त सुट लगाएर मात्रै हुँदैन नि, विशेष उपहार लिएर गए पो काम बन्छ त, मुन्टो बटारेर। उपहार? तर आजसम्म मैले कसैले उपहार लगेकै छैन। कस्तो उपहार लिएर जाने होला? अब कस्तो उपहार दिने नि सानु मालिक? यस्तो उपहार दिने कि त्यो उपहार लिने मान्छेले पनि मुन्टो बटार्दै बाह्रै महिना सम्झोस्। ए माने, के हुन्छ त्यस्तो उपहार भन्न? अब मौसम अनुसारको उपहार दिने नि सानु मालिक। अब यो मङ्सिरदेखि वैशाखसम्म बिहेको मौसम हुन्छ। अब यो बिहेको मौसममा ठिटीहरू मुन्टो बटारेर रत्यौली खेल्छन्। अब त्यो मारुनी बनेर नाच्नलाई दाउरा सुरुवाल कोटको आवश्यकता हुन्छ। हजुरले दिएको उपहार लगाउने मान्छेले हरेक मौसममा हरेक चाड पर्वमा हजुरलाई मुन्टो बटार्दै याद गरोस्। मतलब बाह्रै महिना सम्झिने उपहार? के पनि भएन, यो पैसा त आएको होइन, नर्भस त भएको छैन, म बस्न सक्छु। ए उठ्नु पर्ने रहेछ है, यो उपहार सबै तपाईँको लागि, यो दिँदा उठेर दिनुपर्ने हो। उपहार? तर के को खुसियालीमा? अब साथीलाई उपहार दिन पनि कुनै खुसी दिन तिथि मिति अनेक तनेक चाहिन्छ र सम्झ, हामी साथी बनेको खुसियालीमा। तर तिमीले मलाई साथी मानेकी छ होइन? अनि अनि यही हो त साथी मानेको। साथी मानेपछि साथीलाई विश्वास गर्नुपर्छ, अनि साथीको सुख दुःखमा साथ दिनुपर्छ, अनि साथीले भनेको सबै कुरा मान्नुपर्छ, यही त साथी होइन र? त्यसैले यो उपहार लियो, अहिले नै मलाई लगाएर देखाऊ। अहिले नै? तर म ल किन अप्ठ्यारो माने कि? साथीहरूसँग पनि कोही अप्ठ्यारो मान्छ? हेर, मैले दिएको चिज स्वीकार्नु पर्छ, नत्र मेरो मन दुख्छ। के तिमीलाई साथीको मन दुखाएको राम्रो लाग्छ? ललियो ललियो, अनि यसलाई अहिले नै लगाएर आऊ, अनि म पनि हेर्छु मेरो साथी कस्तो देखिँदो रहेछ। प्लिज गरौ न, लगाएर आऊ न। ल ल, यो यो हात धर्न, यो हातमा ल ल, अनि यो यहाँ ल, अब मेरो साथी कस्तो देखिन्छ प्लिज। झल्झली आँखामा झल्झली आँखामा कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जोबन। एकदम एकदम लागेको छ। तपाईँले ल्याइदिनु भएको उपहार यही हो? एउटा साथीले अर्को साथीको खिल्ली यसरी कसैले पनि उडाउँदैन, साथी भनेको यही हो। धनी मान्छेले हामी जस्तो गरिबलाई जहिले पनि तमासाको वस्तु बनाउँछन्। तपाईँले आज मलाई हाँसोको पात्र बनाउनु भयो, हाँस्नुहोस्, अझ हाँस्नुहोस्, हाँस्नुहोस् न, हाँस्नुहोस्। मान्छेहरूले मलाई धनीहरूसँग कहिले पनि मित्रता नगर्नु भन्थे, साँचो रहेछ, आज तपाईँले मेरो भावनासँग खेल्नुभयो। कस्तो न
उपहार होला भनेको त यस्तै रहेछ। पहिले मित्रताको हात बढाउँदो रहेछ अनि अनि पछि जोकर बनाउँदो रहेछ। करुणा यता हेर त, हेर्दिनँ म कसैलाई। करुणा एकचोटि करुणा तिमीले मलाई खिसी उडाएको भनेको होइन, हाँस भनेको होइन, अब तिमी हाँस, अब तिमीले मलाई खिल्ली उडाओ। तिमी हाँसेकै राम्रो छ, तर करुणा मलाई विश्वास गर, यो उपहार मैले खिल्ली उडाउनको लागि ल्याएको होइन। मैले सोचे मौसम अनुसार कपडा दियो भने तिमीले मलाई बाह्रै महिना सम्झिन्छौ, त्यसैले यो सब गरे। आइएम सरी, मैले अहिलेसम्म कोही केटीलाई उपहार दिएकै छैन, तिमी नै हो पहिलो, त्यसैले यो भुल भयो। सगरमाथाको चुचुरोमा हिउँको ढिक्का चम्के झैँ, छोरा मान्छेको शिरमा ढाका टोपी भए भने नि उसको शिर एकदम उच्च हुन्छ। यो त छोरा मान्छेको गहना पो त, आई माईको त शिरबन्दी होइन र? Thank you for watching.